नमस्कार। गर्मी महिना सुरु भइसकेको छ अहिले र गर्मी महिना सुरु भएको भएर अहिले सानो एउटा जानकारी लिएर आएको छौँ। सबैले सुनेको धेरै चर्चामा आएको जलबिरे झरनाको बारेमा। यो जलबिरे झरनालाई त्यहाँको स्थानीय व्यक्तिले लामो झरना पनि भन्ने गर्दो रहेछ। यो जलबिरे झरना बागमती प्रदेश अन्तर्गत चितवन जिल्लाको इच्छा कामना गाउँपालिकाको वडा नम्बर 6 मा रहेछ, जुन चाहिँ काठमाडौँबाट जाँदा तपाईँ मुगलिन र मुगलिन पुगेपछि मुगलिनबाट नारायणगढ जाने बाटोमा करिब 8 किलोमिटर जति अगाडि नारायणगढतिर गइसकेपछि जलबिरे भन्ने ठाउँ आउँदो रहेछ र त्यो जलबिरे भन्ने ठाउँबाट तपाईँ करिब 2 किलोमिटर जति बायाँ साइडमा माथि डाँडामाथि उक्लेपछि जलबिरे झरना भएको ठाउँ आइपुग्नु हुने रहेछ। यो जलबिरे झरना पुग्नको लागि केही रकम तिर्नु पर्दो रहेछ, त्यो तिरेपछि बल्ल जान पाइने रहेछ। गाडी चालक हुनुहुन्छ भने तपाईँ आफ्नै गाडी भए पनि ड्राइभर बाहेकको मात्र पैसा लाग्छ भन्दै हुनुहुन्थ्यो त्यहाँको शुल्क उठाउने बहिनीले। त्यो शुल्क तिरिसकेपछि तपाईँ करिब 2 किलोमिटर जति माथि उक्लेपछि पुरै डाँडा सिधै माथि गएपछि बल्ल पुग्नुहुनेछ जलबिरे झरना अर्थात् लामो झरनामा। यो नितान्त एकदमै चर्चित झरना हो। लामो समयदेखि जलबिरे झरना भनेर धेरै सुनेका थियौँ र हामी पनि जाने मौका यो पटक मात्र पायौँ। त्यही भएर थोरै जानकारी हामीले राखेका हौँ यो भिडियो मार्फत। यो झरना 102 मिटर अग्लो रहेछ र यो झरनामा विभिन्न खेलहरू पनि हुँदो रहेछ। त्यसको लागि ग्रुप लिएर आउने र पैसा छुट्टै तिर्नु पर्दो रहेछ। त्यसको लागि भने यो झरनामा आएर तपाईँ प्रवेश गर्नको लागि एउटा शुल्क तिरेपछि भित्र गएर तपाईँ नुहाउने सबै झरनासँग रमाइलो गर्न पाउनुहुन्छ पानीसँग। र तल झरिसकेपछि तल जानेर जुन 8 किलोमिटर भन्यौँ नि नारायणगढ जाने बाटो मुगलिनबाट, त्यहाँनिर तपाईँले खानको लागि राम्रो होटलहरूको पनि व्यवस्था रहेछ। त्यहाँको स्थानीय खाना खानको लागि यस्तो व्यवस्था गरिएको छ। र यो विशेष गरी यो झरना हेर्नको लागि अलिक गर्मी महिना रमाइलो छ, एकदमै चिसो पनि छ, मनै आनन्द हुन्छ। तपाईँ गर्मीको मौसममा एकदम आउन उपयुक्त छ यो जलबिरे झरना अर्थात् लामो झरनामा। र यो लामो झरनामा करिब दिनमा 1000 देखि 1200 पर्यटकहरू दिनहुँ आउने लामो झरना व्यवस्थापन समितिका पदाधिकारीले हामीलाई जानकारी पनि दिनुभएको छ। हामी पनि धेरै पछि पहिलोपटक जाने मौका पाएको भएर यो सानो जलबिरे झरनाको बारेमा जानकारी राख्यौँ। कृपया तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला ल भन्दै यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।